हाम्रोमा घरमा फ्रिज बिग्रियो मेरो मोजीले उले होला नि ग्यास राखेर जानु हो भने पैसा त 5000 दियो नि त्यो खेल्न दिनु 5000 ल म केटीमा चाहिँ किन्नु मन पर्छ त्यो भिडियो आउँछ नेपालमा अलाउडै छैन नेपाल अरु छ 5000 लिएर जाने त्यो त म तिमी खेला के घुम्न जानु पर्यो कोही खेल्ने काटेर चाहिँ निकाल्नु है गाडी छ अब वही वाली गर्नुपर्छ ठिकै छ भने ग्यास वाली गर्नुपर्छ त्यो गाडी सबैले चाहिँ सफा गर्छ नि प्रायः तर यसले सफा हुन्छ नि कतिको छ त्यो बाँकी छ कि तपाईँको यो कम्प्रेसरले कतिको काम गरिरहेछ सबै थाहा हुन्छ